सो आज हाम्रो स्टोरमा नयाँ नयाँ के सामान झर्यो त्यो हेर्नुपर्ने हुन्छ। सुरुमा हामी बल्कको जाउँ है त। एकछिन हामी चौबार जाउँ न त। अरू सामान के हाल्नुपर्छ यति हो। त यस्तो रहेछ यहाँ क्वालिटी हिँड्दो रहेछ बाटोभरि पिच छ भनेर यहाँ त्यस्तो पिच थियो त हालिदिन्छ पिचमा चाहिँ खिचेन सुटिस अनि छोटा छेउमा यस्तो ड्राइभिङ गर्न यस्तो एक्सपिरियन्स गर्न आयो नि खास मिलाएर आएको रहेछ। यसपालि चाहिँ हामीले अफ रोडको लागि राइडिङ जर्सी राइडिङ प्यान्ट पनि मगाएको छौँ। हेलो हेलो सो गाइज वेलकम ब्याक वन्स अगेन है। सो अहिले चाहिँ हामी अब कहाँ जान्ला भन्दा उता राइड सकाएर आयौँ दाजुभाइ नै राइड 2023 घरमा अलिकति काम थियो छिटो आउनु पऱ्यो। त्यो छिटो आउनुको रिजन चाहिँ के छ भने हाम्रो आज रेस डाइनामिकको सामान भोल्युम 2 भनौँ न सामान झर्दै थियो। त्यो सामान लिन जानुपर्ने छ। आफै डेलिभरी लिन जानु लाग्यो सामानको। इन्डियाबाट सामान आइसकेको छ पार्ट 2 होइन। त्यसको लागि चाहिँ हामी छिटो आउनु पऱ्यो। गोप्रो पनि लगाएको थिएन त्यो सो यस्तो हो राइडमा ब्याट्री सक्यो फोनको मजाले खिच्न पाएन। त्यही भएर चाहिँ अहिले हामी यसबाट कन्टिन्यू गरेको। अब हामी सामान डेलिभरी लिन जाँदैछौँ। सो आज हाम्रो स्टोरमा नयाँ नयाँ के सामान झर्यो त्यो हेर्नुपर्ने हुन्छ। सुरुमा हामी बल्कको जाउँ है त। सो गाइस यही हो पशुपति ट्रान्सपोर्ट भनेको र हाम्रो सामान यही हो। अहिले एउटै बाक्सामा सर्ट पारामा आएको रहेछ। रामदा चाहिँ यता ल्याउँदैछ गाडी कसरी गर्नु त मैले एक्लै गाह्रो छ नि होइन। सो एउटा यस्तै हाम्रो चाहिँ ट्रान्सपोर्टमा आयो पशुपति ट्रान्सपोर्टमा। सो सामान लियो अब यहाँबाट जाने हो। एकछिन हामी चौबार जाउँ न त। यहाँबाट राम्रो छ बाटो छ है। अरू सामान के हाल्नुपर्छ यति हो। त यस्तो रहेछ यहाँ कसको सामान हो के हो सबै आइसक्यो। सामान लिन हो छिटो यसरी बसिरहेको छ यहाँ सामान। तर त्यही बाटो जाउँ न चौबारको त्यहीबाट। Cows. Are they cows? Nag my cows. See to be cow. See to be cow. Nag my cow. Hill छ न थोरै हिल छ बिस्तारै लगा लास्ट बिस्तारै लगा so that हिलको छिटो नगर्नु है साथी हिल छ है हिलै हिल छ नि साथीबाट त। अब यस्तो हिलमा नि हामी चाहिँ गाडी सकेसम्म फोहोर नहोस् भन्ने हिसाबले चलाइरहेको छौँ। हामी सक्छौँ त्यति सक्छौँ हाँस हाँस। क्वालिटी हिँड्दो रहेछ बाटोभरि पिच छ भनेर यहाँ त्यस्तो पिच थियो त हालिदिन्छ पिचमा चाहिँ खिचेन सुटिस अनि हामी छोटा छेउमा यस्तो ड्राइभिङ गर्न यस्तो एक्सपिरियन्स गर्न आयो नि खास होइन लक्ष्मण हो लक्ष्मण। हामी हल्का एडभेन्चर हो नि त लक्ष्मण साना नि पुलमाथिबाट खिच्दिउँ खिच्दै खिच्नु पर्ने ठाउँमा चाहिँ म सक्दिनँ म चाहिँ हामी गाह्रो हुन्छ भने कोही तेरो बाइकै कुद्दैन थियो अनि सबजना जान्थ्यो त कुदाउनु कहाँ हो र हो जेन्टलम्यान राइड डिफ्रेन्ट आउँछ त होइन भएको थियो कहिले सरे भने तल जाने दुईजना सेमी खेला
Finally हामी कहाँ आइसक्यौँ? We are heading to Chobar. गाडी छ त्यसपछि आफ्नै हो साथी त्यसपछि आफ्नै हो गइरहेको छैन केही छैन सामान आइपुगे त हेरौँ के आएछ समय भयो खतरा पैकिङ भएछ कारणले ढोक्रो दुईटा बक्सा आएछ सामान सो यही नै हो सामान चाहिँ हामी अर्डर गरेर जति सबै सामान ठ्याक्कै आएको रहेछ मिलाएर आएको रहेछ यसपालि चाहिँ हामीले अफरोडको लागि राइडिङ जर्सी राइडिङ प्यान्ट पनि मगाएको छौँ सो त्यो बाँकी चाहिँ भोलि भिडियोमा हेरौँला अनि अहिले चाहिँ हामीसँग बुटहरू पनि फेरि स्टकमा आइसकेको छ है त 40 साइजको 42 साइजको 41 साइजको छानी बुटहरू चाहिँ स्टकमा आइसकेको छ सो त्यही नै हो अनि प्लस अब बाला क्लाबाहरू पनि आइसकेको छ ठ्याक्क पारामा बाइकिङ गर्दा एकदम राम्रो खालको छ सो त्यही हो गाइज नेक्स्ट भिडियोमा भेटौँला टिल देन किप लभिङ किप सपोर्टिङ ट्विटर ब्लग्स अनि हजुरहरूलाई यो कस्तो लाग्यो राम्रो लाग्यो होला थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला त्यही भन्न चाहन्छु टिल देन किप लभिङ किप सपोर्टिङ ट्विटर ब्लग्स जय नेपाल बाई बाई लभ यु अल गाइज किप सपोर्टिङ अस है त बाई बाई